नमस्ते सबैजनालाई आजको भिडियो चाहिँ तपाईँहरूको यो कम्प्लिट म जति चाहिँ फाइलम चाहिँ बाँकी थियो नि मेरो यो प्रोटोजुवा पोरिफेरा एन्ड सेलेन्टेर यो तिनवटाको म कम्प्लिट गरिसकेको छु मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ तपाईँहरू र आज प्ल्याटीदेखि प्लाटीको प्लाटी पनि गरिसकेको छु नेमादेखि नेमाथेलदेखि अनि इक्कानोटरबाट सकुसम्मको फुल रिभ्यू हुनेछ र आजको भिडियोमा म के हेराउनेछु भन्नाले मेन्ली म चाहिँ यसमा फोकस गर्छु कि यो चाहिँ कुन कुन इम्पोर्टेन्ट त्यो पनि म टिक लगाइदिई दिन्छु यो बुकको म फुल रिभ्यू दिन्छु तपाईँहरूलाई यो हरेक पोइन्ट पोइन्टमा म जति इम्पोर्टेन्ट हुन्छ नि आज म राम्ररी हेराउनेछु तपाईँहरूलाई अनि साथसाथैमा जस्तो कि नेमाथिलाई कम्प्लिट भयो नि यो बुकको साथसाथै म आफ्नो नोटबाट पनि हेर्नुहोस् यहाँ मेरो नोट छ यहाँ मेरो नोट छ जो, कम्प्लिट जोलोजीको नोट छ चा। यो चाहिँ योभन्दा बाहिर चाहिँ केही पढ्नु पर्दैन त्यही पनि म जोलोजीको यो पनि हेराउँछु र सँगसँगै म त सँगसँगै म तपाईँहरूको चाहिँ हाफ नोटबाट पनि हरेक नेमाथेल सक्ने बित्तिकै नेमाथेलको कसरी बनाउने नोट र कुन कुन पढ्ने त्यो पनि हेराइदिन्छु त्यही भएर चाहिँ आजको भिडियो हल्का लामो हुनसक्छ किनभने चार पाँचवटा फाइलम छ यसमा तपाईँहरू कम्प्लिट हेर्नुहोस् योबाट तपाईँहरूको चाहिँ फाइलम ढुक्कै भइहाल्छ र एकचोटि तपाईँहरू चाहिँ बुक लिएर बस्नुहोस् अनि टिक लगाएर पढ्दै जानुहोस् यति पढेपछि तपाईँहरूको लागि हाम्रो चाहिँ कम्युन इन्ट्रान्सको लागि चाहिँ पुग्ने पुग्ने हुन्छ फाइलमबाट ल त्यसो भए अब चाहिँ सुरुबाट सुरु गरौँ यहाँ कन्टेन्टमा हेर्नुहोस् कन्टेन्टमा हेर्नुहोस् यहाँ के छ भन्नाले यो दुई नम्बरमा के छ प्रोटोजुवा छ पारामेसिक त म पहिला नै भनिसकेको छु बढी फोकस गर्नु पर्दैन यसमा अनि प्लाज्मो नै मैले पढाउँदिनँ मतलब भन्दिनँ अहिले म यसमा चाहिँ प्रोटोजुवाको पनि म गरि नै सकेको छु पोरी फेरा पनि गरिसकेको छु कोलेन्ट्रेटेटा अथवा सिलिन्ट्रेटा पनि गरिसकेको छु प्लाटी पनि गरिसकेको छु र यहाँ हेर्नुहोस् एट नम्बरमा नेमा तेलदेखि अनि यहाँ हेर्नु थर्टी नम्बरसम्म एटदेखि थर्टिन जुन जुन छ नि एउटा अर्थमा गरिदिनँ अहिले एनलेराको पनि गरिदिन्छु र अर्थ मैले म अहिले गर्दिनँ अर्थमा म छुट्टै एउटा राम्ररी भिडियो बनाउँछु किनभने अर्थ एकदमै इम्पोर्टेन्ट छ र त्यसको लागि चाहिँ अहिले चा, अहिले म फाइलमा त्यसलाई इन्क्लुड गर्दिनँ त नेमाथेलदेखि म अहिले चाहिँ तपाईँहरूको को सम्म म फुल रिभ्यू दिनेछ र त्यसो भए चाहिँ सबभन्दा पहिला चाहिँ अब नेमाथेलबाट हामी सुरु गरौँ यो हाम्रो नेमा थेलमिन्थेज भयो र यो नेमाथेल मिन्थेज सुरु गर्नुभन्दा पहिला साथीहरू तपाईँ मेरो च्यानलले सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई एकदमै लाइक लाइक गरिदिनुहोस् कि एकदम मतलब लाइक चाहिँ यो भिडियोलाई पनि पुर्याइदिनुहोस् र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् किनभने म यस्तै तपाईँहरूको लागि मेडिकल रिलेटेडमा इन्ट्रान्स प्रिपेरेसन रिलेटेडमा भिडियो ल्याइ निरा हुन्छु र सक्दो त अब तपाईँ चाहिँ आफ्नो साथीहरूसँग पनि सेयर गरिहाल्नुहोस् र फेरि ज जसलाई चाहिँ जुनसुकै पार्टिकुलर च्याप्टरमा भिडियो चाहियो भने तपाईँहरू चाहिँ कमेन्ट पनि गरिदिनुहोस् र एउटा कमेन्टमा एटलिस्ट पच्चिसदेखि तिसवटा लाइक चाहिँ आउनु पऱ्यो कि एटलिस्ट ट्वेन्टी फाइभ लाइक्स एउटा कमेन्टमा आयो भने म त्यो टपिकमा फेरि म पुनः चाहिँ फेरि भिडियो ल्याउने छु बुधबारको म वेडनेस म फेरि भिडियो तपाईँहरूको लागि त्यो टपिकमा ल्याउने छु त्यस्तै त्यही भएर चाहिँ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनुहोस् र त्यो कमेन्टमा एटलिस्ट एउटा कमेन्टमा पच्चिसवटा लाइक आउनु पऱ्यो एउटा कमेन्टमा पच्चिसवटा लाइक आयो भने म वेडनेस डेको तपाईँहरूको लागि फेरि म त्यो टपिकमै भिडियो ल्याउने छु र अब ल भयो भयो अब चाहिँ हामी चाहिँ नेमाथेल मिन्देशमा अब सुरु गर्ने हो यसको चाहिँ नेमाथेलको अर्को नाम के हो एसकेल मिन्देश भयो र यसको जेनरल हेर्नुहोस् फाइलम भनेको फाइलममा तपाईँहरू के बुझ्नुहोस् भन्नाले फाइलममा फाइलम नाम आउने बित्तिकै त्यसको जेनरल क्यारेक्टरिस्टिक्स अनि यसको क्लासिफिकेसन यो दुइटा तपाईँलाई पर्छ के फाइलम आउने बित्तिकै यो दुइटा तपाईँलाई पर्छ जसरी भए पनि पर्छ त्यही भएर चाहिँ हेर्नुहोस् नेमाथेल मिन्देसमा त एकदमै लेन्दी छ नेमाथेल मिन्देस आठ यो त एकदमै लामो छ र यो चाहिँ साथ साथीकै हामीलाई सबै पढ्नुपर्छ त सबै सबै हामीलाई पढ्नु पर्दैन यो भिडियो भन्नाले चार पाँचवटा फाइलम हुन्छ अलि लामो हुन्छ किनभने म विकमा दुईवटा भिडियो म मात्रै ल्याउँछु त्यही भएर चाहिँ अलि लामो लामो बनाएर म राख्छु तपाईँहरू चाहिँ लास्टसम्म हेर्नुहोस् के हल्का पनि स्किप गर्नुभयो भने तपाईँहरूले छोड्न सक्नुहुनेछ कि त्यही भएर चाहिँ सुरुदेखि लास्ट चसम्म बिस्तारै हेर्दै जानुहोस् केयरफुली भएर हेर्दै जानोस् जानुहोस् र बुक पनि साथसाथैमा राख्नुहोस् अनि टिक लाउँदै जानुहोस् अब यहाँ हेर्नुहोस् म चाहिँ कुन कुनमा टिक लगाएको छु त ल हेर्नुहोस् त तपाईँहरू एकचोटि एकचोटि हेरिहाल्नुहोस् म एकदमै बिस्तारै राखेको छु क्यामेरा आफ्नो हेर्नुहोस् यो अहिले म हेर्नुहोस् यहाँ छ ल हेर्नुहोस् भयो नि यो अहिले म जति टिक लाएँ नि यो टिक लागेको हेर्नुहोस् कतिजनाले कमेन्टमा के गरेर भन्नुहुन्छ कि दाई चाहिँ एकदमै थोरै थोरै भन्नुहुन्छ हेर्नुहोस् म के भनेको छु मात्र मतलब यो मात्र पढ्नुहोस् न नु? त्यो मैले केही कहिले तपाईँहरूले भनेन के भने म जति मैले टिक लगाएको छु नि त्यो एटलिस्ट तपाईँहरूले इक्जामसम्मको लागि याद गर्नुपर्छ र बाँकीको पनि सबै पढ्नुहोस् र मैले चाहिँ जति टिक लगाएको छु नि त्यो भनेको मोस्ट इम्पोर्टेन्ट भयो कि म एकदमै इम्पोर्टेन्ट भन्नाले त्यस्तो त्यस्तोमा मात्र टिक लगाएको छु र बाँकीको पनि तपाईँहरूले पढ्नुपर्छ र प्रायोरिटीमा पढ्नुहोस् मैले टिक लागेको चाहिँ प्रायोरिटी त्यसलाई चाहिँ अलिक बढी प्रायोरिटी दिनुहोस् अनि बाँकीलाई चाहिँ अलिकति लेस प्रायोरिटी दिनुहोस् यसरी पढ्नुहोस् क्या यो पेजमा यति मात्र पढ्ने हो र हेर्नुहोस् नेमाथेल आउने बित्तिकै हाम्रो मोडुलमा एकदमै बढी छ यसपछि म फाइल मनाले म आफ्नो नोट पनि हेराउनु छु तपाईँहरूलाई त यो पेजमा म हेराइदिएँ गुनगुनमा टिक लाउनु पर्छ तपाईँहरू टिक लगाइहाल्नुहोस् अनि हेर्नुहोस् यो यसमा नै ने नेमाथेलमा एकदमै बढी छ कि हामीलाई त्यति पढ्नु पर्ने त पर्दैन र म के भन्छु भन्नाले म यता त अहिले टिक लगाएको छैन यसमा चाहिँ यसमा बढी टाइम स्पेन्ड नगर्नुहोस् तर एकचोटि पढिदिनुहोस् र हेर्नुहोस् यहाँ जुन छ नि एस्केरिस लुम्ब्रिक्विड्स स्केरिस लुम्ब्रिक्विड भने राउन्ड वोम छ नि राउन्ड वुमको म एउटा पनि ट्रिक लागेको छैन किनभने यो राउन्ड वोम नेमाथि आउने बित्तिकै चाहे राउन्ड राउन्ड वोमले नै जान्ने गर्छ के ने त्यही भएर तपाईँहरूले चाहिँ राउन्ड वोमको साइज कम्प्लिट पढ्नुपर्छ क्या राउन्ड वोम एकदमै राम्ररी पढिहाल्नुहोस् यतिले चाहिँ पुग्छ यसमा अनि यसको चाहिँ सर्फेसली मात्र एकचोटि हेरिदिनुहोस् कि यसको चाहिँ अल्टरनेटिभ नाम हेरिहाल्नुहोस् र हल्का सरस र पढिदिनुहोस् बाँकीको बाँकी केही पढ्नु पर्दैन यस केही नेमाथेलमा चाहिँ बाँकी केही पढ्नु पर्दैन हेर्नुहोस् योहरूमा बढी टाइम नदिने हो मात्र सरस र पढ्ने हो यति मात्र भयो यता पनि सरसव र मात्र पढ्ने हो यति मात्र भयो बढी यसमा चाहिँ टाइम चाहिँ दिँदै नदिनुहोस् तपाईँहरू र अब चाहिँ हेर्नुहोस् लास्टमा यो मात्र हो नेमाथेल मिथेसमा म के भने जेनरल क्यारेक्टरसरी यसको पढ्नुहोस् अनि एस क्यारिस सबै पढिदिनुहोस् राम्ररी र रह रा बाँकीको चाहिँ सरसर मात्र पढ्नु म टिकसमा लागेन पुरै अनि हेर्नुहोस् म चाहिँ नोटमा आफ्नो आफ्नो कसरी लेखेको छु त अब यो हाम्रो चाहिँ नेमाथेल मिन्देशको चाहिँ नोट हो कि हेर्नुहोस् मैले नोटमा कसरी लेख्दैछु नेमाथेल मिन्देश अनि ने यसको हेर्नुहोस् जेनरल क्यारेक्टरिस्टिक भनेर टिप्लोप्लास्टिक सिडोसिलोमोम नेमोट र यो सिडोसिलोम भनेको मोस्ट इम्पोर्टेन्ट एकदमै सोधिरहने कोइसन छ कि बायोट्री सिमेटिकल माउथ हेर्नस दुइटै हुन्छ यसमा एलिमेन्टरी क्यानलमा कम्प्लिट हुनाले कम्प्लिट हुन्छ युनिसेक्सुअल भन्नाले योहरू के के छ मैले सबै छु कि युनिसेक्सुअल एन्ड सेक्सुअल डाइभर फिस पनि भन्छ यति चाहिँ भरालले जेनरल क्यारेक्टर स्ट्रिकमा छु अनि हेर्नु त्यसपछि मैले के लेखिदिएको छु स्केरिस लुमिक्विडको चाहिँ म पोइन्ट टु पोइन्ट मात्र लेखेको छु हेर्नुहोस् कसरी लेखेको छु त पोइन्ट टु पोइन्ट मैले मात्र लेखेको छु तपाईँ चाहिँ पस भिडियोलाई पस गरेर स्क्रिनसट पनि लिन सक्नुहुनेछ र हेर्नुहोस् तल चाहिँ एन्कायर इस्टमा छ नि एन् स्टोमाको म के छु र चाहिँ तल विचेरिया ब्याङ्क रफ्टी छ नि विचेरिया ब्याङ्क रफ्टी फिलिया वम हेर्नुहोस् मैले कुन कुनलाई अलिक बढी इम्पोर्टेन्ट दिएको छु नेमको मोडलबाट पनि त्यही त्योहरू चाहिँ मात्र अलि अलि बढी पर्ने हो क्या बाँकी चाहिँ बढी नपर्ने हो त हेर्नुहोस् मैले चाहिँ के केमा यसमा लेखेको छु लुम्रिकुट लुम्बिक्वेड पढ्नै पर्छ जसरी भए पनि राम्ररी पढ्नुपर्छ ए अनि एलकाइलगमा यसलाई चाहिँ अलिक बढी प्रायोरिटी नदिनुहोस् तर पढ्नुहोस् हेर हेर्नुहोस् मैले कति कति लेखेको छु अनि उचेरिया ब्याङ्क रोडी रेब ब्याङ्क रोप्डी पनि पढ्नुपर्छ र हेर्नुहोस् एसकेरिसको मैले चाहिँ केही उता मैले मिस गरिदिएको थिएँ अनि उता चाहिँ ठाउँ नछोडेर चाहिँ यहाँ पनि लेखिदिएको छु हेर्नुहोस् यहाँ यहाँ पनि एसकेरसकै छ र यति मात्र मैले लेखेको छु र नेमाथेलबाट आयो भने यतिबाट मात्र आउँछ योभन्दा बाहिर एउटा पनि आउँदैन हाम्रो नेपाल इन्ट्रान्सको लागि र यहाँ तल पढ्नुहुन्छ तल तो म चाहिँ कन्फ्युजनको लागि यो कम्प्लिट फाइलमको यो सिलोमिटर यु सिलोमिटर छ नि त्यो म चाहिँ रिभिजनको लागि लास्टमा लेख्दैछु यो च्याप्टरको छेन हो यसलाई छोडिदिनुहोस् र हेर्नुहोस् मैले कुन कुनमा अहिले ब बो, बढी प्रायोरिटी त्यो प्रायोरिटी यसमा हेरिहाल्नुहोस् मैले कुनलाई कति प्रायोरिटी तपाईँहरू त्यति पढ्नुभयो भने तपाईँहरूको ढुक्क हुनेछ र बढी टाइम यसमा चाहिँ स्पेन्ड नगर्ने हो अब चाहिँ हामी अर्को फाइलमा सुरु गर्नेछौँ अब चाहिँ अर्को फाइलमा हेर्नुहोस् नाइन फाइलम एनिलिडा अब चाहिँ नेमाथेलपछि कुन हो एनिलिडा आउने हो हु। र साथीहरू फेरि पनि भनिरहेको छु मेरो च्यानल सब्सक्राइब गर्नुभएछ सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक ला ला गरिदिनुहोस् र साथीलाई पनि सेयर गरिदिनुहोस् अनि मलाई चाहिँ फलो गर्नु गर्नुभएको छैन भने इन्स्टामा पनि फलो गरिहाल्नुहोस् र फे, फेसबुक पेजमा पनि म फेसबुक पेजको म कमेन्टमा पनि लिङ्क दिइहाल्नु छु र त्यहाँ म एकदमै इम्पोर्टेन्ट नोटहरू पनि राखेको हुन्छ टिसुको नोट जसँग छैन अनि केमिस्ट्रीको इम्पोर्टेन्ट रिएक्सनहरू छैन भने म आफ्नो पेजमा राखेको छु त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ र म अपलोड गर्छु नै गर्छु त्यहाँ चाहिँ फ्री भएपछि अनि मैले मेरो चाहिँ मेडिकल एक्सपिडेन्ट भन्नाले फेसबुकमा ग्रुप पनि छ त्यसमा चाहिँ जोइन भन्नु भएको छैन भने तपाईँहरू चाहिँ फेसबुकमा फेसबुक ग्रुपमा पनि जोइन हुन सक्नुहुनेछ म सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँ गएर चाहिँ तपाईँ एकचोटि लिङ्कमा क्लिक गर्नुहोस् र चाहिँ सबैमा चाहिँ तपाईँहरू जोइन भइहाल्नुहोस् किनभने मेडिकलको लागि तपाईँहरूले एकदमै हेल्प पुर्याउनुहुन्छ हामीहरूले यो हाम्रो हाम्रो टिमहरूले हामी सबैजना मिलेर चाहिँ त्यसमा एकदमै काम गरिरहेछु र मेरो पेजलाई जसरी भए पनि लाइक गरि नै हाल्नुहोस् किनभने यो युट्युबको लागि म स्पेसली म आफ्नो पेज बनाएको छु जुन राममण्डलले छ अनि राम मण्डलले मेरो इन्स्टामा पनि युजर छ त्यहाँ पनि सर्च गर्नु हुनैसक्नेछ र यति भन्दै अब चाहिँ हामी चाहिँ एनिलिरामा सुरु गर्नु हेर्नुहोस् एनिलिरा भन्नाले एकदमै सर्ट छ के एनिलिरामा यसको क्लास पनि धेरै छ र क्लासको भित्र गएर पढ्नु भनेको हामीलाई म बुझ्छु त्यो मूर्खता हो के किनभने हामीलाई डेफ्थ भयो भने नामै निस्किँदैन के, ना के। मा राम्रो मार्क आउँदै आउँदैन इक्जाममा सोध्ने भनेको एकदमै सर्फेस हो हामीलाई सर्फेस लेभलमा पढ्नुपर्छ अलि बेस हेर्नुहोस् डेफ्थ भयो भने हामी, ला चा। हामी चाहिँ लास्ट आवरमा रिभिजन गर्न सक्नुहुन्न र रिभिजन भनेको इन्ट्रान्सको लागि एकदमै इम्पोर्टेन्ट छ र रिभिजन हामी कसरी गर्न सक्नुहुन्छ भने एकदमै सर्फेस लेभलमा पढ्नुहोस् र चाहिने चाहिने कुरा मात्र पढ्नुहोस् यतिमा गर्नुहुन्छ भने मात्र तपाईँहरूको चाहिँ राम्रो मार्क्स आउनेछ र बायोलोजीमा त म के भन्छु भन्नाले ले बायोलोजीमा सत्तरले आउनु पचहत्तरले आउनुहोस् अस्सीबाट एकदमै इजी छ अलि राम्ररी पढ्नु भयो भने बायोलोजीमा जसरी पो भने सेभेन्टी क्रस भइ नै हाल्छ तपाईँहरूलाई सेभेन्टी फाइभ पनि सेभेन्टी फाइभ पनि आउन सक्छ र सेभेन्टी त जसरी पनि नेगेटिभ मार्किङ काटे काटाएर पनि तपाईँ चाहिँ सेभेन्टी क्रस गर्नुहुनेछ अलि राम्ररी पढ्नुभयो भने र बायोलोजी भन्नाले मेडिकलको लागि सबैभन्दा इन्ट्रेस्टिङ सब्जेक्ट भनेको बायोलोजी हो त्यसमा पनि जोलोजी भनेको मोस्ट इन्ट्रेस्टिङ हुन्छ र अब त्यो कुराहरू छाडौँ र हामी अब एनिलेरामा आऊ एनिलेरामा हेर्नुहोस् म एकदमै बिस्तारै राखेको छु हेरिहाल्नुहोस् टिक्ला हेर्नुहोस् के मेरोलाई पस्ट गर्नुहोस् अनि टिक हेर्नुहोस् मैले कुन कुनमा टिक टिकलाइदिएँ त यति मात्र पढ्ने हो यो सबै होइन फेरि मैले के भने मैले पढ्ने सबै हो कि अनि त्यहीँ यति चाहिँ इक्जामसम्मको लागि याद राख्ने हो र हेर्नुहोस् कुन कुनमा मैले ल्याइदिएछु यति भयो ए चाहिँ म अर्थमको चाहिँ छुट्टी म भिडियो ल्याउने नै छु राम्ररी अर्थम फ्रको पनि ल्याउने छु र योभन्दा पहिला चाहिँ अहिले चाहिँ एनी लिइरहेको मात्र हेर्ने छु किनभने तिन चारवटा फाइलमा मलाई हेराउनु छ र हेर्नुहोस् यसमा पनि म के भन्छु एकछिन एकछिन म आए एउटा नोटिस गराइदिन्छु तपाईँहरूले हेर्नुहोस् यो क्लासिफिकेसन जुन छ नि क्लासिफिकेसन फेरि बेस्ट आयो नि पोजिसन एन्ड एरेन्जमेन्ट अफ सिटा भन्नाले हेर्नुहोस् कुनै कुनैमा यो पोजिसन एन्ड एरेन्जमेन्ट दिएको हुँदैन कि डाइरेक्टै लोको मोट्रि दिइहाल्छ लोकोमोट्री त पुरो प्रोटोजा पनि छ त प्रोटोजा पनि हुन्छ कि प्रोटोजा हुँदैन अनि अनि तपाईँहरू चाहिँ कन्फ्युजन हुन सक्नुहुन्छ त्यही भएर चाहिँ यसलाई पनि मेन्सन गरिहाल्नु कि लोको मोट्री पनि हुन्छ यसको के बेस्ट अर लोको मोट्रिभी हुन्छ र यो भनेको मोस्ट इम्पोर्टेन्ट हो तपाईँहरूलाई पढ्नुपर्छ र म मैले जति टिक लगाइदिन्छु टिक लगाइदिएछु यति लिस्ट तपाईँहरू पढ्नुहोस् भयो ढुक्कले ढुक्क भयो क्या त्यतिमा यसपछि म नोट पनि हेराउँछु यहाँनिर कतिमा मैले बनाएको छु र हेर्नुहोस् यसको अब चाहिँ के हो भन्नाले यसको चाहिँ क्लासिफिकेसन क्लासिफिकेसन यति छ नि क्लासिफिकेसन त म सबैमा भनि नै रहेको हुन्छु कि क्लासिफिकेसन तपाईँहरूले पर्छ र क्लासिफिकेसन यति भयो भने सबै पढिदिनुहोस् कि एकदमै राम्ररी सबै पढ्नुहोस् यति पढेपछि पुग्यो अनि लिजको एक दुईवटा मात्र रा पढ्नुहोस् इम्पोर्टेन्ट इम्पोर्टेन्ट हेर्नुहोस् यसमा चाहिँ टाइम वेस्ट नगर्नुहोस् म त्यही भनिरहेको छु किनभने मेन इक्जाममा भनेको यसमा आउँदैन हामीलाई र नेरिजमा पनि बढी टाइम स्पेन्ड नगर्नुहोस् सरसर एकचोटि पढिदिनुहोस् यसलाई पनि सर पढिदिनुहोस् यसलाई पनि सर पढिदिनुहोस् यसमा चाहिँ नछोड्ने भनेको के हो यसमा नछोड्ने भनेको यो पेज हो यो पेजमा मैले जुनमा लगाइदिएछु त्यो त एकदमै छोड्नै नखाले छ र बाँकीको यता जुन, जुन, जुन छ नि यो क्लासिफिकेसन क्लासिफिकेसन मोस्ट इम्पोर्टेन्ट त्यो पनि पढिहाल्नुहोस् अब मेरो नोट हेर्नुहोस् यहाँ हेर्नुहोस् यो एक पेज छ नि यो एक पेज यति हेर्नुहोस् यति यो यति मात्र हो मेरो एनिलिडाको र एनिलिडाबाट आयो भने यतिबाट मात्र आउँछ हाम्रो नेपाली डान्सको लागि के के लेख्या छु त हेर्नुहोस् यसको हेर्नुहोस् एनिलिडा यसको चाहिँ जेनरल क्यारेक्टर मैले लेखिदिएको छु त्यहाँ अनि यसको चारवटा क्लास छ क्लासको क्लासमा यो पनि मैले बिर्सिदिएँ के हेर्नुहोस् क्लासमा भन्नाले इक्जाम्पल जुन हुन्छ नि इक्जाम्पल भनेको तपाईँहरूलाई दिनुपर्छ के त्यो चाहिँ बुझ्नुहोस् अथवा नबुझ्नुहोस् तर त्यसलाई चाहिँ रटेर जे गरेर पनि तपाईँहरूको ब्रेनमा त्यो हुनै पर्यो के त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यसको चाहिँ जति इक्जाम्पल छ नि सबै पढिदिनुहोस् हेर्यो हेर्नुहोस् मैले कसरी नोट बनाएको छु त यो जेनरल क्यारेक्टर लेखिदिनुहोस् अनि यसमा चाहिँ यसको क्लास लेखिहाल्नुहोस् र बाँकीको मैले चाहिँ केही क्यारेक्टरमै छुटेको थियो नि त्यो मैले लेखिदिइहाल्छु ले कि हेर्नुहोस् ले यो तल यतिले मात्र भयो योभन्दा बाहिर हामीलाई एनिलिराबाट पढ्नु पर्दैन र योभन्दा बाहिर हामीलाई आउँदै आउ आउनु पनि आउँदैन भन्नाले यतिबाट मात्र आउँछ अब हाम्रो चाहिँ एनएलिएर पनि सक्यो नेमाथेल पनि सकिन सक्यो अब चाहिँ हामी आर्थोपटामा जानु आर्थोपटमा पनि कक्रोचहरू कक्रोच भन्नाले एकदमै धेरैजनाले सोधेर हुन्छ कि आज म सबै क्लियर गरिदिन्छु तपाईँहरूले अर्थरोपट पनि आर्थोपटालाई पनि म एकदमै इजी बनाइदिन्छु अहिले हेर्दै जानुहोस् तपाईँहरू कति पढ्ने कति नपढ्ने के के पढ्ने नपढ्ने एकदमै इजी बनाइदिन्छु ल अब चाहिँ अर्थोपोडामा हेर्नुहोस् फाइलम अर्थोबाट हेर्नुहोस् अर्थोपोटालाई म अहिले त तपाईँहरूको लागि तपाईँहरूले चाहिँ म इजी बनाइदिन्छु हेर्नुहोस् के के सोध्छ अर्थपोर्टमा बढी टेन्सन लिनु पर्दैन के बायोलोजीको लागि त टेन्सन लिँदै नलिने बायोलोजी भनेको एकदमै इजी सब्जेक्ट हो र हेर्नुहोस् फाइलम अर्थोरबाट अर्थोरपोटामा म के भन्छु हेर्नुहोस् मैले त टिक त टिक त लाएँ हेर्नुहोस् माथि पनि लाएँ तर म के भन्छु भन्नाले आर्थपटामा एक दुइटा माइ त मैले मा छोडिएको छु त्यो त्यो पनि किन छोड्ने भन्नाले हेर्नुहोस् यसको यो पेजमा जति छ नि यो पेजमा जति छ नि यहाँ हेर्नुहोस् के के छ त हेर्नुहोस् यसको जेनरल यो सबै जेनरल क्यारेक्टरमै आउँछ र यो सबै पढिदिनु हो के सबै पढ्नै दिने हो र माथिको पनि हेर्नुहोस् हेर्नुहोस् मैले ल्याइदिएछु मा जुन माथि छ नि यहाँ त यहाँसम्म क्लासिफिकेसनमा हेर्नु क्लासिफिकेसनभन्दा मा माथि यो सबै भन्नाले यो सबै हाम्रो जेनरल क्यारेक्टरमा आयो यो हामीलाई पढ्नै पर्छ र घोक्नै पर्छ जसरी भए पनि घोगि दिनुहोस् र हेर्नुहोस् यसको क्लासिफिकेसन तल छ भन्नाले म के भन्छु भन्नाले यो क्लासिफिकेसनको जति छ नि एकदमै राम्ररी पढ्नुहोस् एरिक नेडा जाने छ एरिक नेडा भनेको धेरै सोधिरहने कोइसनमा आउँछ यो फोर पेयरहरू लिएको छ नि यसको इन्सपाइरेसनहरू भनेको बुक बुक लङ छ बुक छ नि यो भनेको मस्ट इम्पोर्टेन्टमै आउँछ कि तपाईँहरूले पर्छ जसरी भए पनि पढ्नुपर्छ त्यही भएर चाहिँ म के भन्छ भन्नाले अर्थपटाएको यो पेज यो पेज र यो पेज तिनवटा जुन छ नि तिनवटा पेज यसको भने क्लास इन्सेक्टा हेर्नुहोस् क्लासमा यहाँ हेर्नु क्लास इन्सेक्टा छ नि यो क्लास इन्सेक्टासम्म यो तिनवटा पेज तपाईँहरूलाई एकदमै राम्ररी पढ्नुपर्छ के यो पेज यो पेज अनि यो पेज यो तिनवटा पेज भनेको मोस्ट इम्पोर्टेन्ट तपाईँहरूलाई घोकिदिनुहोस् अर्थ पढाउने बित्तिकै यो तिनवटा घोकिदिनुहोस् अब यो तिनवटा घोकिसकेपछि कक्रोच कक्रोचमा हेर्नुहोस् कक्लोसको यो साइन्टिफिक नेम जुन छ नि अमेरिका यो पो एक्चुली राम्ररी हेर्नुहोस् यहाँ माथि छ पढिहाल्नुहोस् यसरी पढिनुहोस् यसको चाहिँ सर यहाँसम्म अलि राम्ररी पढिदिहाल्नुहोस् हेर्नुहोस् यहाँ जुन छ नि यहाँ यति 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 राम्ररी पढिदिनुहोस् र अब के यो हेड पढ्ने यसको हेड बियर पढ्ने यसको माउथ पार्ट पढ्ने यसको थरेक्स पढ्ने लेग पढ्ने डाइजेस्टिभ सिस्टम पढ्ने के के सिस्टम छ वाल पढ्ने योहरू पढ्ने त नपढ्ने हामीलाई कक्रोजको देवमा जानै छैन जा जानै छैन क्या किनभने कक्रोचको देव्दाबाट सोध्दै सोद्दिनँ म चाहिँ म त मोडुलको यो को अर्थबाट पढेको पनि छैन त्यही पनि मेरो चाहिँ एउटा पनि एउटा पनि मेरो मार्क छुट्टिन जहिले आउँछु मिल्छु नि मिल्छ किनभने मेन सोध्ने भनेको यो बाटो हो क्या यो यो तपाईँले आउनु पऱ्यो यो आउनु पऱ्यो र यो आउनु पऱ्यो तिनवटा पेज आउनु पऱ्यो यसको जेनेरेटर माथिको मात्र पढ्नु पऱ्यो यसमा चाहिँ बढी टाइप टाउको चाहिँ नदुखाउने यसमा भयो छोडिदिनुहोस् यहरू सर एकचोटि पढ्नुहोस् कि एकचोटि पढ्नुहोस् मात्र यो हेर्नुहोस् कति छ हेर्नुहोस् न कति छ इन्डो इन्डोक्राइन इन्डोक्राइन रिप्रोडक्टिभ यो मात्र सरचली पढ्ने हो यसमा चाहिँ टाइम न टाइम बढी चाहिँ नदिने हो यति हेर्नुहोस् हेर्नुहोस् कति छ यो सबै अर्थपटामै छ अनि हेर्नुहोस् हाउस लागि जुन भयो नि यति यहाँसम्म अर्थबाट मतलब सरी अर्थबाट मनाले कक्रोच यो त यहाँसम्म कक्रोच थियो यस माथिसम्म यति यति चाहिँ त्यति त्यति चाहिँ नपढ्ने मैले हेराइदिएँ उता के के पढ्नु तपाईँहरू बुझ्नु भएको छैन एकचोटि फेरि पोस्ट गरेर फेरि पुनः त्यो एक्चोरी हेरिदिनुहोस् हाउसलाई पनि सर एकचोटि मात्र पढ्ने हो कि यसबाट पनि बढी आउँदिनँ कि बढी आउँदैन यसमा पनि सर एकचोटि पढ्ने हो मस्किटो पनि सर पढ्ने मस्किटो केले के सुन्छ कि मस्किटो भन्नाले इम्पोर्टेन्ट इम्पोर्टेन्टमै आउँछ यो एडेस एनोफिलहरू छ नि क्युलेक्चर यो मनाले तपाईँहरू पढ्नुहोस् कि मस्किटो इम्पोर्टेन्ट इम्पोर्टेन्टमै आउँछ हाउस हाउसलाई पनि ठिकठाक की आउँछ हस्पिटललाई मस्पिटल पढिदिनुहोस् कक्रोचको बडी डेप्थमा नजानु जेनरल क्यारेक्टर मात्र पर्ने हो त्योभन्दा बाहिर केही पर्दिनँ केही पढ्दैन पढ्नुहोस् यति भयो क्युलेक्सन फुल्छ के लेख सोधिरहनुमा आउँछ कि हल्का पढिदिनु भयो भने अलिक राम्रो हुन्छ भन्नाले म यो भन्छु तपाईँले पढिदिनुको लागि यो चाहिँ पढिदिनुहोस् र हेर्नुहोस् हीनी बी पनि सर हल्का पढिदिनुहोस् अनि म आफ्नो नोटबाट हेराउँछु म नोटमा कति छु एकदमै थोरै लेखेको छु कि किनभने हाम्रो मोडुलमा नै एकदमै धेरै छ कि म्याक्सिमम दिइछ र मोडुलभन्दा बाहिर त म केही भन्दिनँ पढ्नको लागि किनभने मोडुल हाम्रो मेन्ट्रान्सको लागि इनफ छ र मोडुल पढ्नै हामीलाई गाह्रो भइहाल्छ कि किनभने मोडुल नै सघाउनु सका सघाउन सक्दिनँ हामीहरूले त्यही भएर चाहिँ मैले हेराइदिएँ कि के के पढ्नु नपर्ने अब चाहिँ नोटबाट पनि हेराइदिन्छु यसमा भनेको नछोड्ने भनेको के हो यसको क्लासिफिकेसन मैले जुन तिनवटा पेज सुरुमा हेराएँ त्यो पढ्ने हो अनि कक्रोचको चाहिँ हल्का पढ्ने हो पढ्ने को हो यसै हसुलाई पनि सरसर एकचोटि पढिदिनु हो कक्रोचको देफ्तमा नजाने हो त्यतिले पुग्छ अब चाहिँ मेरो नोट हेर्नुहोस् हेर्नुहोस् आर्थरूपबाट जेनरल क्यारेक्टर छ अनि क्रिस्टा क्रिटास क्रिस्टासियन एरेक्नाइडा इन्सेक्टा म तिनवटा तिनवटालाई कम्पेरिजनमा लेखिदिएको छु अनि हेर्नुहोस् के के मैले लेखेको छु यतिले भयो थ्री पेज लेग एन्टिनाहरू योहरू बिगेस्ट क्लासहरू हेड थोरै साप र योहरू सर यो सोध्ने भनेको यो योहरू नै हो कि यहाँबाट मात्र सोध्ने गर्छ हेर्नुहोस् मैले क्यारेक्टर जसको हल्का लेखिदिएको छु अनि तर हेर्नुहोस् कक्रो छ कक्रोचको पनि यो थर्टिन जेम्बर हट्छन् योहरू भनेको मोस्ट इम्पोर्टेन्टमै आउँछ तपाईँहरूले पढ्नुपर्छ यसरी मैले लेखिदिएको छु योभन्दा बाहिर केही छैन हेर्नुहोस् एक पेज यता भयो आर्थोपटाको अनि एक पेज भन्नाले यता भयो हेर्नुहोस् दुई पेज मात्र छ मेरो नोट डायरीको दुई पेज मात्र छ दुई पेजमै पुरै मेरो हात हातहरूपराएको छ र यति मात्र पढ्ने हो हेर्नुहोस् माथि पनि मैले के लेखेको छु त फर्टिलाइजेन्सनहरू लेखेको छु यतिले भयो तल चाहिँ इन्सेक्टा चाहिँ इन्सेक्टा पनि हल्का लेखिदिएको छु अनि भयो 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 बीको पनि दुई चारवटा लेख्दै बिहरूबाट त सोध्दै सोध्दैन त्यति पनि मैले दुई चारवटा लेखिदिएको छु र यता पनि हेर्नुहोस् मैले जुन बाँकीको चाहिँ जुन छुट्याएको थियो त्यो पनि लेखिदिएको छु यतिले भयो म एकदमै थोरै बनाएको छु किनभने थोरै पढ्नुहोस् है हेर्नुहोस् इन्ट्रान्समा के हो भन्नाले थोरै पढ्नुहोस् र त्यो पढेको चाहिँ इक्जामसम्म चाहिँ बिर्सन बिर्नु चाहिँ हामीलाई बिर्सिनु परेन क्या थोरै पढ्नुहोस् तर त्यसलाई चाहिँ नबिर्सिनुहोस् बिर्सिनु भयो भने जानुभयो तपाईँहरू त्यही भएर चाहिँ थोरै बढी पढ्नुहोस् अनि अथवा त्यसलाई रिफाइजी गर्न सक्नुहुन्न भने त्यो त कामीको छैन त्यही भएर त्यो थोरै पढ्नुहोस् तर चाहिँ त्यसलाई याद राख्नुहोस् यतिले हाम्रो आर्थर पठाइसक्यो म तपाईँहरू चाहिँ बुझ्नु भएको छैन भने एकचोटि फेरि भिडियोलाई हल्का चाहिँ पछाडि गरिहाल्नुहोस् अनि हेर्नुहोस् कि मैले कुन कुन भने र कम्प्लिट मैले आर्थर पठाएको पनि दिएले तपाईँहरूलाई इजी बनाइदिएँ कसरी पढ्ने हो यति यति भन्दैमा मेरो अर्थपटाइ पनि सक्यो अब चाहिँ अर्को फाइलमा म हेराउनेछु अब च्याप्टर बाह्र फाइल मोल्सका हो अनि मोल्सका पछि एउटा अझै म हेराउँछु इकानोडरबाट अनि यतिमै हाम्रो भिडियो सकिनेछ र इकानेडरबाटसम्म हेर्नुहोस् र मैले जति भने नि तपाईँहरूले एकचोटिमा बुझ्नु भएन भने फेरि भिडियोलाई पस गर्नुहोस् र अथवा सुरु गर्नुहोस् फेरि सुरुबाट हेर्नुहोस् र यति हेरेपछि तपाईँहरू फाइलममा मास्टर हुन सक्नुहुन्छ कि किनभने चाइना जति मात्र हामीले पढ्नु छ हामीलाई उनीहरूले सबै पढ्नु थोरै नै छ हामीलाई फाइलममा थोरै नै हामीलाई मास्टर गर्नु छ हामीले चाइना जति मात्र पढ्नु छ त्यही भएर चाहिँ बढी नपर्ने हो चाइना जति मात्र पढ्ने हो त्यहीबाट चाहिँ हामीले छुट्टै र अब चाहिँ मोल्सका गर्नुभन्दा पहिला म फेरि भनिरहेको छु साथीहरू यो भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र मलाई चाहिँ इन्स्टामा इन्स्टा फेसबुक फेसबुक पेजहरूमा फलो गर्नु भएको छैन भने त्यहाँ गएर चाहिँ फलो गर्न सक्नुहुनेछ र म सबैको लिङ्क म आफ्नो डिस्क्रिप्सनमा राखिदिएको छु र मेरो च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस् किनभने म यस्तै भिडियोहरू तपाईँहरूको लागि चाहिँ सन्डे र वेनजडे दुई हप्तामा चाहिँ दुई दिनमा ल्याउने नै गर्छु त्यसको लागि तपाईँ चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् यति भन्दै अब चाहिँ म मोल्सका सुरु गर्छु यसमा हेर्नुहोस् यसमा मोल्सकामा बनाले मैले हेर्नुहोस् एकदमै म मिस्ता राख्दैछु हेर्नुहोस् कुन कुनबाट मैले टिक लाग ल हेर्नुहोस् हेरिसक्नु भयो जति मैले टिक मैले ल्याएँ नि यो टिक लगाएकोहरू सबै पढ्नुहोस् के माथि पढ्नु हेर्नुहोस् माथि पनि हेर्नुहोस् हेर्नुहोस् कसै कुन कुनमा मैले टिक लगाएको छु त हेर्नुहोस् यसमा चाहिँ टिक लगाएको चाहिँ तपाईँहरू छुट्याले नछोड्नुहोस् के सबै राम्ररी एकदमै राम्ररी गइदिनुहोस् र रा बाँकीको पनि पढ्ने हो बाँकीको चाहिँ छोडिदिनु त्यो मैले चाहिँ भनेको छैन मैले जुन जति टिक लगाएँ त्यति चाहिँ पढ्नुहोस् त्यसलाई प्रायोरिटी बढिदिनुहोस् र बाँकीलाई चाहिँ अलिक लेस प्रायोरिटी दिनुहोस् यतिले भयो र हेर्नुहोस् म के भन्न चाहन्छु भन्नाले यो चाहिँ हाम्रो चाहिँ जति सिस्टम हुन्छ नि यो फाइलम आउने बित्तिकै फाइलमको जुन सिस्टम हुन्छ नि सिस्टम कि डाइजेस्टिभ एसक्रे, सिस्टम भयो सर्कुलेट्री भयो रिप्रोडक्टिभ भयो स्क्रे इस्क्रेट्री भयो यो जति भयो नि यो सबै सिस्टममा चाहिँ एकदमै इम्पोर्टेन्ट सिस्टम बनाले कुन हो जान्नु पर्ने जान्नु नै पर्ने सिस्टम बनाले इक्सक्रेट्रिभ सिस्टम भयो के फाइलमको लागि इक्सक्रिटिभ सिस्टम नजान्नु भनेको मतलब तपाईँहरूले चाहिँ फाइलम आउँदैन यो बुझ्नु सर र के किनभने इक्सक्रेट्री सिस्टम तपाईँहरूले आउनै पर्छ के र सोध्ने भनेको मोस्ट इम्पोर्टेन्ट सिस्टमबाट आयो भने इफ फाइलम फाइलमको सिस्टमबाट आइदियो भने भन्नाले चाहिँ नाइन्टी एट पर्सेन्ट आउने चान्स भन्नाले इक्सक्रेसन नै हुन्छ कि भन्नाले इक्सक्रिट्री नै हुन्छ त्यही भएर चाहिँ हेर्नुहोस् मैले चाहिँ गोलो पनि ल्याइदिन्छु यो इक्सक्रेसन भने जुन जुन अथवा एक्सक्रेट्री सिस्टम भयो नि यो चाहिँ तपाईँहरू छोड्दै नछोड्नुहोस् कि एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ सबै पढ्नुहोस् मैले जति टिकाएँ सबै पढ्नुहोस् योभन्दा बाहिर केही नपढ्नुहोस् र हेर्नुहोस् यो चाहिँ अब हाम्रो मोल्स्काको क्लास स आयो र मल्सका क्लास भनेको मोस्ट इम्पोर्टेन्ट हो अहिले चाहिँ म यो वर्ष चाहिँ कुन सोधेको थियो म यो पनि हेराइदिन्छु एउटा त यो चाहिँ एक्सक्रेस एक्सक्रेसन त भइ नै हाल्यो एक्सक्रेसन भनेको इम्पोर्टेन्ट हो सोधेको पनि थियो र हेर्नुहोस् गत वर्ष पनि आयुमा सोधेको थियो र त्यही भएर चाहिँ आयुममा पनि सोधेको थियो हाम्रो सीमा पनि आएको थियो एक्सक्रेसन भनेर अरू अरू फाइमको पनि एक्सक्रेसन हामीलाई पढ्ने हो भनेको र हेर्नुहोस् क्लासिफिकेसन क्लासिफिकेसन त भनेको म भनि नै दिएको छु मेरो भिडियो हेर्नु भएको छ हेरेर हेरिराख्नु भएको छ भने किनभने यो सबै इम्पोर्टेन्ट नै हुन्छ र चाहिँ यस क्लासमा पनि कुन एकदमै राम्रो कुन एकदमै बढी इम्पोर्टेन्ट हेर्नुहोस् म सबैमा प्रायोरिटी बनाइदिन्छु कि तपाईँहरूले एकदमै इजी बनाइदिन्छु म यति किन गरिरहेको छु भन्नाले वेल आई वाज ए फ्रेस सर आई ह्याभ आई डू नट हेभ अ सिङ्गल आइडिया अबाउट हाउ टु रिड प्रोपरली अर हाउ टु रिड इफेक्टिभली म धेरै मतलब फ्रस्टेड फ्रस्टेड जस्तो कि मलाई चाहिँ एकदमै आइडियालेस आइडियालेसै थिएँ कि मलाई चाहिँ सिनियर पनि कुनै म चाहिँ आफ्नो चाहिँ पर्सनली मलाई हुनुभएको थिएन भन्नाले मलाई चाहिँ गाइड गर्ने र म चाहिँ काम नलाग्नेहरू यति पढेको थिएँ नि कि मलाई चाहिँ के भन्नुहोस् त्यही चाहिँ इक्जाममा सोध्दै सोद्दिनँ र मलाई थाहै थिएन चाहिँ त्यहीबाट सोध्छ कि सोध्दैन म त कुनै गाइड पनि थिएन मलाई र त्यही भएर चाहिँ म चाहिँ जति मैले चाहिँ गरेको छु नि भन्नाले मलाई चाहिँ त्योहरू भएको छ त्यो चाहिँ तपाईँहरू चाहिँ तपाईँहरूलाई चाहिँ नहोस् भनेर चाहिँ म भिडियो बनाइरहेको छु र यो भिडियोलाई तपाईँहरूको लागि चाहिँ म गोल्डनै मान्ने गर्छु किनभने यस्तो भिडियो चाहिँ तपाईँ युट्युबमै सर्च गरिहाल्नुहोस् एउटा पनि भिडियो पाउनुहुन्न भन्नाले यसरी म जस जुन तरिकाले म तपाईँहरूले चाहिँ ट्रिट गरिरहेको छु यहाँ मतलब गाइड गरिरहेको छु त्यसरी चाहिँ तपाईँहरू पाउनु सक्नुहुन्न के त्यही भएर चाहिँ म भनिरहेको छु मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियोलाई पनि लाइक गरिदिनुहोस् र मेरो भिडियोलाई हेर्नु भनेको चाहिँ लास्टसम्म हेर्नुहोस् किनभने हरेक पोइन्ट पोइन्टमा म केही न केही इम्पोर्टेन्ट कुरा भनिरहेको हुन्छु तपाईँहरूलाई र यसको सबै काम लाग्ने हुन्छ र त्यही भएर चाहिँ अब हेर्नुहोस् म चाहिँ यसको क्लासमा पनि तपाईँहरूलाई लेस प्रायोरिटी र प्रायः एकदमै प्रायोरिटी बनाइदिन्छु ल हेर्नुहोस् हेर्नुहोस् मैले भर्खर गोलो लाएँ यो तिनवटा चाहिँ नि ए एप्लाको पोरा एप्लाको पोरा जुन छ नि मोनोप्लाकको फोरा एन्ड पोलिप्लाको फोरा छ नि एप्लाकको पोरा मोनोप्लाकको पोरा पोलिप्लाको पोरा योमा बढी टाइम नदिने हो यसको क्यारेक्टर पनिमा बढी टाइम नदिने हो यसको इक्जाम्पलमा पनि बढी टाइम नदिनु तर पढ्ने त हो किनभने जान्नु त पर्छ हामीलाई त्यही पनि यो तिनवटामा चाहिँ एकदमै भन्नाले हुन्छ नि एकदमै प्रायोरिटी दिएर एकदमै घोकिराख्ने घोकी राख्ने घोकिराख्ने त्यसरी नपढ्नुहोस् यो तिनवटा चाहिँ सर एकचोटि पढिदिनुहोस् भयो र हेर्नुहोस् यसको चाहिँ नियो जुन छ नि निप्ले भनेको मोस्ट इम्पोर्टेन्ट हो एउटा भनेको मोस्ट यो लुभिङ पछिमा पढाइ आउँछ र कनेक्टिभ लिङ्कमा धेरै सोधिने गर्छ कि एनिलिडा र मोस्काको कनेक्टिभ लिङ्क हुन्छ भन्नाले यो नियोपिना भनेको मोस्ट इम्पोर्टेन्ट यो एउटा पढिदिनुहोस् र यो तिनवटामा तपाईँहरूलाई बढी टाइम दिनु पर्नु परेन यहाँ यो तिनवटा चाहिँ बढी टाइम नदिनुहोस् यसमा चाहिँ एउटा नियोपलिना भनेको एकदम इम्पोर्टेन्ट र अब हेर्नुहोस् यो जुन ग्यास्ट्रो छ नि गेस्टबाट छ र बाँकीको दुई तिनवटा उता छ त्यो पेजमा छ त्यो पनि मैले हेराउँछु माथिको तिनवटा चाहिँ क्लास चाहिँ बढी चाहिँ नपढ्ने हो गेस्टकोबाट भनेको एकदम इम्पोर्टेन्ट पढ्ने हो यसको क्यारेक्टर बनाले क्यारे गेस्टबाट क्यारेक्टर भनेको बढी इम्पोर्टेन्ट होइन तर पनि पढ्ने हो तर चाहिँ बढी इम्पोर्टेन्ट हो भनेको यसको क्लासिफिकेसनको सबभन्दा इम्पोर्टेन्ट बनाले के हुन्छ इक्जाम्पल हुन्छ र यो जति इक्जाम्पल छ नि यहाँ हेर्नुहोस् जति इक्जाम्पल छ नि यो तपाईँहरूलाई जान्नै पर्छ जसरी भए पनि जान्नै पर्छ र गेस्टकोबाट भनेको एकदम इम्पोर्टेन्टमा आउँछ म पहिला भनिदिएँ माथिको तिनवटा चाहिँ नपढ्नुहोस् बढी चाहिँ टाइम नदिनुहोस् र न्यु प्ले पनि तपाईँहरू चाहिँ के गर्नुहोस् भानाले एकचोटि पढिदिनुहोस् र यसको जो पिला जुन छ नि हालिक्स जुन छ नि लाइमेक्स छ नि डोरी छ नि यो सबै पढ्नुहोस् र यसको एप्पलेसनल बन्छ गार्डिनेसनल स्लग बन्छ योहरू पनि पढ्नुहोस् गेस्टो बना भनेको इम्पोर्टेन्ट हो यहाँ अब चाहिँ अर्को पेजमा हेर्नुहोस् यहाँ यो पनि स्काफोपोडा छ नि यो यो पनि चाहिँ बढी त इम्पोर्टेन्ट होइन त्यही पनि म भन्छु पढ्नलाई स्काफोपोडा भनेको पनि पढिदिनुहोस् पोडा भनेको एकदमै इम्पोर्टेन्ट छ र सिफालो पोडा भनेको एकदमै इम्पोर्टेन्ट छ पोडा ग्यास्ट्रोपडा सा पोडा साइ सिफालो पोडा यो तिनवटा भन्नाले मोस्ट इम्पोर्टेन्ट मोल्स्काको तिनवटा भनेको मोस्ट इम्पोर्टेन्ट र चारवटा भनेको लेस इम्पोर्टेन्ट यसमा पनि लेस इम्पोर्टेन्टमा यो पनि माथिको आउँछ सिफालो पोडा स्काफो स्काफोपोडा स्काफोपोडा यो पनि चाहिँ हल्का लेसमा आउँछ के र यो पिलिसाइफ पोडा एन्ड गेस्टोपोडा यो भनेको मोस्ट इम्पोर्टेन्टमा आउँछ यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्टमा पाउँछ यो तपाईँहरूले पर्छ र पर हेर्नुहोस् यो वर्ष चाहिँ सोधो सोधेको चाहिँ हेर्नुहोस् यहाँ चाहिँ ए यहाँ चाहिँ हेर्नुहोस् सरी पिङ्क टाडा भुलगेरी जुन चाहिँ नि पेरो स्टर कुनमा पर्छ त मुस्काको मुस्कामा पर्छ मल्काको भने पिलिसाइपोडामा पर्छ यो भनेको यो वर्ष सोधेको थियो हेर्नुहोस् पि पी, पिङ्क पी, टाढा भुल गेरिज भनेको पियर रोस्टर यो भनेको मोस्ट इम्पोर्टेन्ट छ र सोधिने नेममा पनि सोधिरहेको हुन्छ भाइब्रेन्टमा पनि सोधिरहेको हुन्छ त्यही भएर चाहिँ तपाईँहरूले के भन्छु म भन्नाले पिलिसाइपोडा र सिफालुपोडा एकदमै मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले पर्छ यति पढिदिनुहोस् पोड़ र अहिले म यति भन्दैमा मोजकाको पनि मेरो रिभि्युज सकियो र यसको रि रिडेन्डाइज डिडिन, खासै पढ्नु पर्दैन एउटा टिक लगाइदिएछु यो चाहिँ तपाईँ माथि पढ्नु पढ्नुभयो भने त्यसमा आइहाल्छ चा, यो चाहिँ पढ्नु पर्दैन रिडेन्डेजले म रिडेन्डाइजेसले म चाहिँ बढी यसमा प्रिफर गर्दिनँ मोजकाको लागि चाहिँ तपाईँहरूलाई पर्छ मैले जति पढ्दिनँ त्यति पढिदिनुहोस् एकचोटि म सर एक मिनट अथवा तिस सेकेन्डमा म आफ्नो नोट पनि हराइदिन्छु हेर्नुहोस् यो मेरो मज्जाको चाहिँ नोट हो र हेर्नुहोस् म चाहिँ जेन जेनरल क्यारेक्टर मैले लेखिदिएको छु माथि सर र यतिमा जेनरल क्यारेक्टर मेरो सक्यो र तिनवटा जुन मैले भनेको थिएँ लेस प्रायोरिटी बनाले जुन भन्नाले क्लास छ नि यो पनि यहाँ छ हेर्नुहोस् तल पनि माथिको केही छोडिएको थिएँ त्यो मैले मिस गरेर मैले यहाँ लेखिदिएको छु यति भयो र बाँकीको हेर्नु बाँकीको क्लास मतलब जुन क्लास छ नि गेस्ट र पिलिसाइपो सेफालोपडा यो तिनवटा हेर्नुहोस् अनि मैले चाहिँ माथि निमोनिक्स पनि हेर्नुहोस् कसरी कसरी के के मैले निमोनिक्स बनाएर पढ्नुहोस् अथवा तपाईँहरूले चाहे त्यसरी रट्नु भयो भने रट्नु भएन भने चाहिँ निमोनिक्स पनि बनाइहाल्नुहोस् र चाहिँ यो गेस्टको पटा पिलिसाइडबाट सिफालोपो सबै पढ्नुहोस् र यसको इक्जाम्पल भनेको मोस्ट इम्पोर्टेन्ट हो सबै पढ्नै पर्छ तपाईँहरूलाई र यति भन्दै म मेरो चाहिँ मुच्काको पनि सकिहाल्यो चाहे मैले चाहिँ के के पढ्नुपर्छ के के कसरी पढ्नुपर्छ म सबै बनाइदिएँ तपाईँहरूले भनिदिएँ अनि कसरी नोट बनाउने यो पनि मैले हराइदिएँ यति भन्दै मेरो मोजका पनि सक्यो र लास्टमा अब भनेको एउटा चाहिँ लास्ट भनेको इकाइनटरबाट हो यो भनेको आजको भिडियोको चाहिँ लास्ट फाइलम हुनेछ इकानेन्डरमाटा र अब इकालेन्डरबाट हेर्नुहोस् आजको भिडियोको हाम्रो लास्ट फाइलम भनेको इकालेन्डरमाटा हो यो पछि हाम्रो चाहिँ भिडियो सकिनेछ र हेर्नुहोस् इकानेन्डरमाटा भनेको म एकदम इजी बनाइदिन्छु र हेर्नुहोस् इकान्डरबाट चाहिँ के पढ्ने हो त हेर्नुहोस् मैले अहिले चाहिँ भर्खर मैले टिक्लाएँ हेर्नुहोस् कुन कुनमा मैले टिक्लाएँ एकदमै म बिस्तारै मैले राख्छु एकछिनको लागि हेर्नुहोस् ल स्क्रिनसट लिइहाल्नुहोस् तपाईँहरू लिनुभयो अनि यसरी चाहिँ तपाईँहरू पनि लगाइहाल्नुहोस् सबै आफ्नो आफ्नोमा र यो यो हेर्ने बित्तिकै म आफ्नो नोट पनि हेराउँछु तपाईँहरूलाई आइडिया दिनेछु कसरी नोट बनाउने हो त्यो अनि कुन कुन इम्पोर्टेन्ट हो कुन कुन इम्पोर्टेन्ट होइन यति चाहिँ तपाईँहरूले पढ्ने पर्छ र जान्नै पर्छ यति शक्तिमा आज म तपाईँहरूले फाइलम सकाइदिनेछु छु र साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अहिले र एकदमै छिटो चाहिँ सब्सक्राइब गरिदिनुहोस् र चाहिँ मेरो भिडियोलाई पनि लाइक गरिदिनुहोस् र चाहिँ मलाई चाहिँ इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ म सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिँदैछु मलाई पर्सनली केही सोध्नु छ भने मलाई फेसबुक पेजमा मेसेज गर्नुहोस् म त्यो तपाईँलाई सक्दो म चाहिँ त्यहाँ रिप्लाई गर्नेछु र फेसबुक पेजको पनि म लिङ्क चाहिँ कमेन्टमा पनि राखिदिएको छु र डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु र साथीहरू तपाईँलाई म फेरि भनिरहेको छु कुनै पार्टिकुलर च्याप्टरमा तपाईँलाई भिडियो चाहियो भने एउटा भिडियोमा एउटा कमेन्ट सबैजना आफ्नो आफ्नो कमेन्ट गर्नुहोस् र एउटा कमेन्टमा पछिसँग लाइक आयो भने म एभिडेन्सलाई तपाईँहरूको लागि त्यो टपिकमा भिडियो ल्याउनेछु त्यसको लागि चाहिँ तपाईँहरूको तपाईँहरू चाहिँ अहिले नै ए त्यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिहाल्नुहोस् र यति भन्दै म अब फेरि म तपाईँलाई निमारी को इक्क्यान्डरबाट चाहिँ भन्ने छु हेर्नुहोस् यो पेजमा मैले हेराइदिएँ कुन कुन, -कुन पढ्ने हो कुन कुन नपढ्ने कुन कुन इम्पोर्टेन्ट हो भनेर हेर्नुहोस् यति चाहिँ मात्र पढ्नुहोस् योभन्दा बाहिर केही पढ्नु पर्दैन यति यो पेजले यतिले पुग्छ यति भयो यो पेजमा हेर्नुहोस् यो पेजमा सबै पढ्ने हो त होइन सबै पढ्ने होइन हेर्नुहोस् मैले कुन कुनमा टिक लाग त जुन जुनमा मैले टिक ल्याएँ नि यो भनेको मोस्ट इम्पोर्टेन्ट हो यतिले चाहिँ पुग्छ हामीलाई भयो हेर्नुहोस् हेरिसक्नु भयो नि हेर्नुहोस् ल मैले हल्का म त नजदिकै राखिदिन्छु नि त निर गएर निरले हेर्न अलि तपाईँहरूलाई इजी हुन्छ भयो यतिले भयो ल हेर्नुहोस् अब चाहिँ हेर्नुहोस् यसको लार्बानाले यो माथिको यो पढ्नु त पर्छ तर यहाँ यहाँ नपढ्नुहोस् यो चाहिँ यहाँ पढ्नु यसको चाहिँ माथिको एउटा यो लाइन पढिहाल्नुहोस् भयो र हेर्नुहोस् मैले जुन यसमा भने नि यसमा यति अनि यसमा जुन जुन यति भने नि यति भयो के यति भन्ने बित्तिकै अब हेर्नुहोस् यसको क्लासिफिकेसन जुन छ नि क्लासिफिकेसन तपाईँले घोक दिनुहोस् रडिदिनुहोस् अथवा जे गर्नुहोस् अथवा पानी पानी पास दिनुहोस् कि र यसको क्लासिफिकेसन भनेको मोस्ट इम्पोर्टेन्ट धेरै आइरहेको हुन्छ कि यो वर्ष पनि यो चाहिँ क्रिनोइडा क्रिनोइडा भन्छ नि क्रिनोइडा क्रिनोइडिया क्रिनोडियाबाट पनि आएको थियो यो एन्टिडन एन्टिडन आएको थियो कि यो वर्ष हाम्रो फर्स्ट कमन इन्ट्रान्स इन्ट्रान्स एक्जामिनेरमा यो क्रिनोइडिया भनेको एन्टिडन आएको थियो के सिलीले भन्नाले यो भनेको तपाईँहरूले हेर्नुहोस् यो माथि माथिको मा, लार्भामा किन भने तपाईँहरूले नपढ्नुको लागि किनभने यो यसमा आइ नैहाल्छ हेर्नुहोस् यो बिचको भन्नाले यो लार्भाकै लाइन्छ र त्यही भएर चाहिँ यो पढ्नु भनेको तपाईँहरूले पढ्नै पर्छ र यो पढिहाल्नु भयो भने र माथि यताको सायद दुई पेज यो पढिहाल्नु भएन यतिमा तपाईँहरूको इकान्डरबाट सक्यो योभन्दा बाहिर केही पढ्नु पर्दैन पढ्नै पर्दैन एकजोरी सर पढिदिनुहोस् भयो यति तपाईँहरू चाहिँ समयको लागि याद राख्नुहोस् चाहिँ नबिर्सिनु तलको केही खासै पढ्नु पर्दैन र यो साइडको पनि तपाईँहरूले क्लासिफिकेसन राम्ररी क्लासिफिकेसनमा यो यो अहिले राम्ररी पढिसक्नुभयो भने तपाईँहरू नै यताको पनि तपाईँहरूले पढ्नु पर्दैन एक्स्ट्रा यताको पनि खासै पढ्नु पर्दैन सर एकचोटि पढिदिनुहोस् भयो त्यतिले त्यतिले तपाईँहरूलाई पुग्नेछ र यसको चाहिँ नछोड्ने भनेको किन हो क्लासिफिकेसन हो र मैले जुन जुन मैले टिक टिक्लाएँ यस पेजमा यो हो र यो पेजमा चाहिँ यो हो अब चाहिँ मेरो नोट यहाँ नै हेर्नुहोस् यो यति भन्दै म छु अब योको भिडियो किनभने आजको भिडियो चाहिँ एकदमै लामो भइसकेको छ किनभने चार पाँचवटा फाइलम पनि मैले बनाइदिएको त्यही भएर चाहिँ अलि लामो हुन पनि त भन्छ नि तर यति भन्ने पढ्ने बित्तिकै चाहे सबैको एमसिक्यूहरू पनि तपाईँहरू चाहिँ गर्दै गर्नुहोस् कि एमसिक्ू गर्नै पर्छ जसरी भए पनि गर्नै पर्छ एमसिक्यू बनाले के बढी प्रायोरिटी कसलाई दिनु हो त बढी प्रायोरिटी बनाले हाम्रो यो पास्ट क्वेसनमा हेर्नु जुन जुन सोधेको हुन्छ नि यसलाई चाहिँ बढी प्रायोरिटी दिनु यसलाई अलि लेस प्रायोरिटी दिनु एकदमै टाइम छ भने यो पनि पढ्दै जानुहोस् क्या र तपाईँहरूले चाहिँ टाइम छैन भन्नाले एटलिस्ट भन्नाले चाहिँ पास्ट क्वेसनको यो कम्पिटेटिभ इक्जामवालाहरू पर्छ र अब मेरो नोट हेरिहाल्नुहोस् मैले एकाउन्टहरूमा डक्क कति बनाउँछु के के बनाउँछु के के पढ्नुपर्छ यो म यसले भनाइ भनिदिन्छु र त्यसमा चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुरा पनि भनिदिन्छु हेर्नुहोस् र हेर्नुहोस् यो माथिको चाहिँ यो भन्नाले किनभने मुस्काको छ यो चाहिँ छोडिदिनुहोस् हेर्नुहोस् इकेन्ड रनमाटाको यो तल यहाँ छ यो हेर्नुहोस् यति मात्र चाहिँ यति अनि हेर्नुहोस् यहाँ माथि भन्नाले यो पेजमा चाहिँ यो पेजमा भनेको यति हो र चाहिँ तल भन्नाले यति हो यति मात्र योभन्दा बाहिर एउटा पनि आउँदैन क्या र योभन्दा बाहिर तपाईँले छोड्नु छोड्दै छुट्दै छोड्दैन भन्नाले यति पढ्नुभयो भने तपाईँले पुग्ने रहेछ क्या फाइदा हेर्नुहोस् अनि इकाउन्डरबाट आउनेको अस्ति पनि मैले चाहिँ त्यो हावा यसको थर्टी एटमा आएको भिडियोमा पनि मैले भनेको थिएँ तपाईँहरूलाई यसमा भनेको नछोड्ने भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट बनाले वाटर भस्कुलर सिस्टम वाटर भस्कुलर सिस्टम तपाईँहरूले घोक्नै पर्छ र आउनै पर्छ र बुझ्नै पर्छ वाटर क्यानल सिस्टम पनि हुन्छ र यसमा पनि झुक्ने भनेको मान्छे यहाँ पनि हुन्छ के वाटर क्यानल सिस्टम र वाटर भस्कुलर सिस्टम क्यानल सिस्टम बनाले परिफेरामा गइहाल्छ भस्कुलर बनाले इकाउन्डरमा आइहाल्छ त्यही भएर चाहिँ हामीलाई वाटर भस्कुलर सिस्टम चाहिँ यसमा भनेको मोस्ट इम्पोर्टेन्ट हो कि कन्डरबाट आउने बित्तिकै तपाईँले वाटर भस्कुलर सिस्टम चान्नु पऱ्यो र डिटोरियाटोम जुन छ नि यसको एनएस भन्नाले डिटोरियाम बनाले यो तपाईँहरूले पनि जानुपर्ने क्लासिफिकेसन हेर्नुहोस् मैले लेखिदिएको छु लार्भा भनाले यो चाहिँ यहाँ चाहिँ पढ्नु पर्दैन किनभने यो यसमा आइहाल्छ आए यसमा लेख्नु यसमा ले, मैले जुन अहिले भनिदिदिएँ तपाईँहरूलाई र यति भन्दै यसको क्लासिफिकेसन पनि एकदमै राम्ररी परिदिनुहोस् क्लासिफिकेसनमा चाहिँ यसको इक्जाम्पल हुन्छ त्यो पहिला जान्नै पर्छ यसको अल्टरनेटिभ नेम पनि जान्नै पर्छ र यति भन्दैमै आजको भिडियो यही सक आउँदैछु किनभने अब सक्यो र साथी तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई हन्ड्रेड लाइक पुऱ्याइदिनुहोस् र अर्को चाहिँ कुन भिडियो तपाईँहरूलाई चाहियो त्यो चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिहाल्नुहोस् र मलाई फेसबुक पेजमा चाहिँ लाइक गरिहाल्नुहोस् सर्च गर्नुहोस् राम मण्डल भन्नाले आउँछ र मेडिकल स्टुडेन्ट भन्नाले मैले चाहिँ ग्रुप पनि खोलेको छु र त्यो ग्रुपमा अलमोस्ट हन्ड्रेडजना भइसकेको छ म एकदमै चार पाँच अथवा एक हप्ता भएको होला मेरो मलाई खोलेको र एकदमै इम्पोर्टेन्ट नोटहरू पनि म ग्रुपमा राखि नै रहेको हुन्छु त्यहाँ गएर पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ र इन्स्टाग्राममा मेरो ग्रुप पनि छ अलमोस्ट पच्चिसदेखि तिसजना त्यो ग्रुपमा छ र कसलाई कस्तो कस्तो भिडियो चाहिँ त्यसमा पनि मलाई भनिरहेको हुन्छ त्यही भएर चाहिँ तपाईँहरू तपाईँहरूलाई पनि जोइन हुनुहुन्छ भने इन्स्टाग्राममा मलाई फलो गर्नुहोस् र त्यो भिडियोमा त्यो भन्नाले त्यो ग्रुपमा तपाईँहरू पनि इन्क्लुड भइहाल्नुहोस् यति भन्दै म यो भिडियोलाई सघाउँदैछु तपाईँलाई धन्यवाद पढ्दै जानुहोस् इन्जोय गर्दै जानुहोस् थ्याङ्क यू